मेसोपोटामियाको सभ्यतामा बारहरूको विकास। अब हामीले चाहिँ दिनहरू जुन भन्छौँ नि, आइतबार सोमबार, त्यस्तो बारहरूको विकास गरेको थियो। आइतबार सभ्यतामा आइतबार सोमबार मङ्गलबार बुधबार बिहीबार शुक्रबार तथा शनिबारको विकास गरेको थियो। यसको अतिरिक्त यसको अलावा पनि यसको अतिरिक्त घण्टा, मिनेट, सेकेन्ड तथा तिथिमितिको विकास, समेत विकास गरेको थियो। अब यहाँ के गरेको थियो भने बिस्तारै बिस्तारै अपग्रेड भइराखेको छ। अब यो के अरे मेसोपोटामियाको सभ्यतामा आइतबार सोमबार मङ्गलबार बुधबार गरी यो शुक्रबार शनिबारको विकास गरेको थियो भने यसको अतिरिक्त घण्टा, मिनेट, सेकेन्ड तथा तिथिमितिको बारेमा समेत जानकारी यो विश्वलाई देखाएको जानकारी दिलाएको थियो। त्यस पछाडि मानचित्रको विकास गरेको थियो। अर्को थियो जडीबुटीको प्रयोग। त्यति बेला केही समस्या पर्यो भने जडीबुटीको प्रयोगको बारेमा जानकारी गरेको थियो, विकास गरेको थियो। जडीबुटीको प्रयोगको बारेमा जानकारी गराएको थियो, गराइएको थियो। त्यस पछाडि अर्को रहेछ जडीबुटीको विकास गरेको थियो। त्यस पछाडि व्यापारहरूको बारेमा चाहिँ जानकारी गराइएको थियो। मानचित्रको विकास, जडीबुटीको हात हतियारको विकास, ढुङ्गे औजार तथा हात हतियारको विकास गरेको थियो। यस्तो क्रियाकलापहरू कुन सभ्यतामा भएको हो भनेर चाहिँ मेसोपोटामियाको सभ्यतामा भएको हो भनेर चाहिँ बुझिन्छ। र मेसोपोटामियाको सभ्यताबाट धेरै क्वेसनहरू आइराखेको हुन्छ। टिट फर ट्याट योपालि पनि यो आएको थियो क्वेसनहरू। टिट फर ट्याट केसँग सम्बन्ध छ, मेसोपोटामिया सभ्यता कहाँ पाइन्छ, युफ्रेटस र टिग्रिस नदीको बिचमा पाइन्छ। त्यसपछि अर्को दिनहरू, आइतबार सोमबारको विकास कुन सभ्यताबाट भएको, मेसोपोटामिया सभ्यताबाट। सेकेन्ड मिनटको विकास कहाँबाट भएको, मेसोपोटामियाको सभ्यताबाट विकास भएको हो भनेर चाहिँ हामी बुझिन्छ। त्यस पछाडि अर्को हुन्छ सिन्ध घाटी। तेस्रो नम्बरको सिन्ध घाटी सभ्यता। सभ्यताको विकास ईसा पूर्व 300 वर्ष पहिले भएको मानिन्छ। सिन्ध घाटी सभ्यताको विकास ईसा पूर्व 300 वर्ष पहिले भएको मानिन्छ। सिन्ध घाटीको विकास सिन्ध घाटी
सभ्यताको विकास, सिन्ध घाटी सभ्यताको विकास हालको पाकिस्तानको हरप्पा तथा मोहनजोदडोमा भन्ने ठाउँमा भएको मानिन्छ। अब यहाँ के रहेको छ भन्दाखेरि सिन्ध घाटी सभ्यताको विकास हालको के अरे जुन पाकिस्तानको हरप्पा र तथा मोहनजोदडोमा भन्ने ठाउँमा भएको मानिन्छ। र सिन्ध घाटीको विकास सिन्धी नदी र राभी नदी, सिन्ध नदी र राभी नदीको किनारामा भएको पाइन्छ। यहाँ के रहेको छ भन्दाखेरि सिन्धी घाटी सभ्यताको विकास सभ्यताको विकास ईसा पूर्व 300 वर्ष पहिले भएको मानिन्छ, पहिलेदेखि नै चलिरहेको छ। यो कहाँ भएको भन्दाखेरि पाकिस्तानमा सिन्धी नदी रहेको छ, सिन्धी नदी र राभी नदीको किनारामा भएको मानिन्छ। र यो सिन्ध घाटी सभ्यताको विकास पाकिस्तानको हालको हरप्पा र तथा मोहनजादेडोमा भन्ने ठाउँमा चाहिँ यसको विकास भएको पाइन्छ। र यसको सिन्धी घाटी सभ्यताको मेन उद्देश्य के थियो भन्दाखेरि सिन्धी घाटी सभ्यताको विकासमा यो चाहिँ के रहेछ नि भन्दाखेरि सिन्ध घाटी सभ्यताको विकास हुँदाखेरि एक ठाउँमा हरप्पामा सिन्धी घाटीको विकास भएको थियो भने अर्को ठाउँमा मोहनजोदडोमा भन्ने ठाउँमा विकास भएको। यो दुईटै ठाउँ एक अर्कोको धेरै टाढाको भन्ने ठाउँमा धेरै टाढा दूरी, यसको एक अर्कोको ठाउँको दूरी धेरै रहेको, 400 माइल जतिको दूरी एक अर्कोको ठाउँको रहेको छ। तर तैपनि यो दुईटै ठाउँमा सिन्ध घाटी सभ्यताको विकास भएको थियो। र सिन्ध घाटी सभ्यताको विकासमा सिन्ध घाटी सभ्यताको मुख्य कार्य भवन निर्माण र नहर कार्ययोजना थियो। सिन्ध घाटी सभ्यतामा हरप्पा भन्ने ठाउँमा बास बस्ने मात्र इँटाले बनेको भवनको निर्माण गरेको थियो। यसमा ढुङ्गाको प्रयोग भएको थिएन। अब यहाँ के रहेछ भन्दाखेरि यसको मुख्य काम सिन्ध घाटी सभ्यताको बेलामा सबभन्दा मुख्य काम भवन निर्माण नै थियो। त हरप्पा भन्ने ठाउँमा यो सिन्ध घाटी सभ्यतामा बस्ने मानिसहरूले बास बस्ने ठाउँहरूमा मात्र इँटाले बनेको भवन निर्माण गरेको थियो, जसमा ढुङ्गाको प्रयोग भएको थिएन भने मोहनजोदडोमा भन्ने ठाउँमा सभागृह
छलफल गर्ने ठाउँ, सभागृह र अन्न भण्डार बनाइएको थियो है त, अन्न भण्डार बनाइएको थियो। ओके, र यो सिन्धी घाटी सभ्यतामा मानिसहरू बस्ने गरिन्थ्यो हरप्पामा भने, बस्ने ठाउँ हरप्पामा थियो भने यहाँहरूले चाहिँ अन्न भण्डार कहाँ गरिन्थ्यो भन्दाखेरि मोहनजोदडोमा गरिन्थ्यो। ओके, त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि महिलाहरूले यसमा सिन्धी घाटी सभ्यतामा महिलाहरूलाई पनि धेरै सम्मान गरिन्थ्यो। त महिलाहरूको सम्मान गर्नको निम्ति स्नान गृह पनि उहाँहरूले बनाएको थियो। सिन्धी घाटी सभ्यतामा को बेलामा स्नान गृह 180 बाई 180 लम्बाइ 180 सेन्टिमिटर के अरे फिटको र चौडाइ 180 फिटको स्नान गृह, नुहाउने घर, स्नान गृहको निर्माण गरेको थियो। सिन्धी घाटी सभ्यताको एउटा विशेषता के रहेको छ भन्दाखेरि सिन्धी घाटी सभ्यताको विशेषताको रूपमा सिन्धी घाटी सभ्यताको मानिसहरू नाइटो मुनि मात्र कपडा लगाउने गरिन्थ्यो। सिन्धी घाटी सभ्यताको मानिसहरू नाइटो मुनि मात्र कपडा लगाउने गरिन्थ्यो। अर्को कुरा के रहेछ भन्दाखेरि सिन्धी घाटीको सभ्यतामा मानिसहरू कृषि तथा व्यापार गरिन्थ्यो, जसको लागि उहाँहरूले नापतोलको समेत विकास गरेको थियो। यहाँहरूले के गरिन्थ्यो भन्दाखेरि कृषि गरिन्थ्यो र कृषिमा विभिन्न किसिमको गरेर कृषिमा बढी फोकस गर्ने र व्यापार गर्नको लागि नापतोलको आवश्यकता परिन्थ्यो। त्यही भएर मानिसहरूले सिन्धु घाटीको सभ्यताको मानिसहरूले नापतोलको विकास गरेको थियो र निर्यात गर्ने वस्तुहरूमा छाप लगाउने कार्य गरिन्थ्यो। यो क्वेसन आइराखेको हुन्छ, निर्यात गर्ने सामानमा छाप लगाउने व्यवस्था कहाँबाट सुरु गरेको भन्दाखेरि सिन्धी घाटी सभ्यताबाट सुरु गरेको। निर्यात गर्ने वस्तुहरूमा छाप लगाउने कार्य गरिन्थ्यो। सिन्धी घाटी सभ्यताको मानिसहरूमा महिला जस्तै पुरुषहरू पनि गरगहनाहरू लगाउने गरिन्थे।
गरगहनाहरू लगाउने गरिन्थ्यो। यति यो सिन्धी घाटी सभ्यताको बारेमा हामी चाहिँ यति जानकारी पाउनुपर्ने। अब के रहेछ भन्दा कुनै पनि सामान निर्यात गर्ने सामानहरूमा छाप लगाउने कार्य सिन्धी घाटी सभ्यताबाट सुरु भएको हो। नाइटो मुनि कपडा लगाउने, मानिसहरूले महिला जस्तै पुरुषहरू पनि गरगहना लगाउने जस्तो क्रियाकलापहरू सिन्धी घाटी सभ्यताको विकास विशेषताको रूपमा रहेको छ। त यो यति थियो सिन्धी घाटी सभ्यताको विशेषताको बारेमा। र आज हामी चाहिँ विश्वको इतिहासको बारेमा मिश्र सभ्यता, मेसोपोटामिया सभ्यता र यो यता सिन्धी घाटी सभ्यताको बारेमा आज हामी चाहिँ पढ्यौँ। त्यसबाट पढ्नुवाला तपाईँहरू पनि धेरै कुराहरू छ र म्याक्सिमम आउने गरी हामी चाहिँ यहाँबाट बोर्डमा कभर गर्न कोसिस गरेको छौँ। र आजको लागि यति नै। अर्को सेसनमा अर्को सभ्यता युनानी सभ्यता, रोम सभ्यता र प्राचीन चिनको सभ्यताको बारेमा हामी चाहिँ पढ्छौँ। आजको लागि यति नै। नमस्ते, धन्यवाद, बाई बाई।